हेलो एभ्रिवान, आज हामी यो हेयरमा कलर विथ केराटिन गर्न गइरहेका छौँ र यो कपालमा चाहिँ वेट पनि छैन। अब सुरुमा हामी कलर गर्छौँ, कलरको प्रोसेसिङपछि हामी केराटिन गर्छौँ सेम डे है। कस्तो रिजल्ट आउँछ एकछिनपछि हेरौँ है। अहिले हाम्रो कलरको प्रोसेस भइरहेको छ। लाइन पनि गयो, लाइन भयो। यहाँ सक्दिनँ झाउखाइ मलाई कस्तो के बोल्ने के अब जे भने त्यहाँ गऱ्यो त्यही देखाउनु न। अहिले के सुरु केबाट सुरु छर्किन गरे नि सिधैबाट बोल्न लाउनु न सही बोल्छु नि यसरी गर्नु के यसरी ब्लगको नामै नलिनु न। ठिक छ रोकेर हेर्नु न कस्तो दामी आयो। अहिले हाम्रो कलरको प्रोसेस कम्प्लिट भइसकेको छ। अब यो पछि हामी हेयर वास गरेर सुकाएर अनि केराटिनको प्रोसेस सुरु गर्छौँ। कलर लाएर भ्याइसक्यो के कलर सुरु गरे। अहिले चाहिँ हाम्रो कलर प्रोसेस सुरु भइरहेको छ। पार्ट बाई पार्ट सेक्सन बाई सेक्सन एप्लिकेसन भइरहेको छ। अघि नै चाहिँ हाम्रो लगभग 4-5 मिनट छोडेर हामी कलरबाट एप्लाई गरेका थियौँ साइनिङ कलर। यो कलर चाहिँ लाइटको लागि हल्का साइनको लागि मात्र हो र घाममा बढी देखिन्छ, लाइटमा देखिन्छ। यो नर्मलमा चाहिँ खासै धेरै देखिन्न, हल्का सिम्पल टोन हो, सफ्ट कलर हो यो। अहिले चाहिँ 20 मिनट कम्प्लिट भइसकेपछि चाहिँ हामीले स्क्याचबाट लगभग रुटबाटै एप्लाई गरेका छौँ कलर। अब यो कलर 45 मिनट कम्प्लिट भएपछि हामी कलरलाई वास गर्छौँ र वास गरेपछि चाहिँ हामीले केराटिन प्रोसेस गर्छौँ। केराटिनको लागि चाहिँ जति प्रोडक्टहरू चाहिन्छ त्यो प्रोडक्टहरू रेडी गरेर एप्लाई गर्छौँ र कपालको कन्डिसन अनुसार क्रिमको टाइम राख्छौँ। अहिले चाहिँ यो ड्राई भइरहेको छ कपाल सुकाउँदै। अब हामीले यो कपाल 75देखि 80% सुकाइसकेपछि केराटिनको लोसन एप्लाई गर्छौँ। कलर आएको छ हल्का सफ्ट कलर, साइनिङ कलर। हाम्रो चाहिँ धेरै लाइट कलर धेरै कडा टाइपको कलर होइन, यो चाहिँ घाममा देखिने कलर हो। घाममा देखिन्छ सफ्ट कलर, धेरै पनि राम्रो देखिन्छ। यस्तो हो। अहिले चाहिँ हाम्रो केराटिन लोसनको प्रोसेस कम्प्लिट भइसकेको छ। अब हामीले यो कपाललाई राम्रोसँग एकछिन ब्लेन्डिङ गरेर कमले कोरेर ट्याक्सिनको सहायताले लक गरेर सावर क्याप लगाउँछौँ। त्यसपछि चाहिँ 15-15 मिनटको ग्यापमा हामीले ब्लो ड्रायरको सहायताले हिट दिन्छौँ हेयरमा। त्यसपछि लगभग 30देखि 35-40 मिनट कम्प्लिट भइसकेपछि चाहिँ कपालको कन्डिसन अनुसार हामीले
ब्लो ड्रायरको सहायताले राम्रोसँग सुकाउँछौँ। त्यसपछि आइरनको प्रोसेस सुरु हुन्छ। मलाई निकाल्नु। केराटिन स्मुदीको फाइनल रिजल्ट आइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फाइनल हो। यो चाहिँ हाम्रो कलर प्लस केराटिन स्मुदिङ हो है, स्ट्रेटनिङ चाहिँ होइन, हाम्रो स्मुदनिङ हो। रिजल्ट हो केराटिन स्मुदिङ विथ कलरको, हेर्न सक्नुहुन्छ। कपालमा वेट मजाले आएको छ र साइनिङ र एकदम नरम मुलायम भएको छ। राम्रो थोरै अगाडि जाँदा भन्न सुटिङमा गएर चलाएको जस्तो लाइट पुगेको जस्तो देखिरहेको। 1 2 3 Taman aku sangkit dan miha भनेर